नमस्कार, स्वागत छ जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम लोकमाला को प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरुमा आज उपस्थित भएकी छु। आज आइतबार, आज हामीलाई कलाकार साथीहरुसँग कुराकानी गर्नेछु। आज हामीलाई केही बेर कल नगर्नु होला। आज हामी भाइबरमा आउनुभएका कलाकारहरूसँग जोडिने कोसिसमा छौँ। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ भने जनता लाइभ पेजबाट पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई जनता समाचार .com पनि हेर्न सक्नुहुनेछ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, आज म केही बेर कलाकारहरूसँग भाइबरमा जोडिने कोसिसमा छु। कार्यक्रमको अन्तरालमा समय रहेमा तपाईँसँग पनि म कुराकानी गर्नेछु, तर अहिलेलाई भने हामी कलाकारसँगै कुराकानी गर्छौँ। कलाकारहरूको अवस्था के कस्तो छ काठमाडौँमा? हुन त बिस्तारै लकडाउन अलिकति खुकुलो भएको छ, विभिन्न व्यवसाय गर्नेहरूको लागि खुला भएको जस्तो अनुभव हुन्छ। बाहिर हिँड्दाखेरि अलिकति बाक्लो छ सवारी साधन काठमाडौँमा। जस नेपालमा चाहिँ अहिले पछिल्लो समयमा सङ्क्रमितको सङ्ख्या बढिराख्दाखेरि सावधानी अप्नाउनु पर्ने, सुरक्षित भएर बस्नुपर्ने अझै पनि देखिन्छ। त्यसैले लकडाउन पालना गर्नुहोला, सुरक्षित भएर बस्नुहोला। आज म केही बेर कलाकारहरूसँग कुराकानी गर्छु। यतिखेर हामीलाई जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। यो कार्यक्रम सातामा सातै दिन यहाँहरूले हेर्न सक्नुहुनेछ जनता टेलिभिजनमा नै। दिउँसो 1 बजेको समाचारपछि म आउने गर्छु 2 बजेसम्म, पुनः प्रसारण राति 11 देखि 12 बजे हेर्दै आइरहनु भएको छ भने बिहानी पख 1 देखि 2 बजे पनि यहाँहरूले हेर्न सक्नुहुनेछ कार्यक्रम लोकमाला। शनिबार भने हामीले अब अहिले छायाङ्कन गर्ने कुरा भएन है, धेरैजना हुनुपर्छ, धेरैजना जमघट हुने बेला पनि अहिले छैन। त्यो कारणले गर्दा केही समय अगावै हामीले छायाङ्कन गरेका दोहोरीहरू पुनः प्रसारण गरिरहेका छौँ। र तपाईँको समय छ, तपाईँलाई दोहोरिएन मनपर्छ भने जनता टेलिभिजनको युट्युबमा तपाईँले लोक दोहोरी लोकमाला सर्च गर्नुभयो भने धेरै कलाकारहरूले कार्यक्रम लोकमालामा शनिबार विशेष दोहोरीमा आउनु भएर दोहोरी गाउनु भएको छ। उहाँहरूको दोहोरी हेरेर समय व्यतीत गर्न सक्नुहुनेछ। पानी परिरहेछ है, आज पनि पानी परिरहेछ। तपाईँको ठाउँमा के कस्तो छ? यहाँ चिसो चिसो छ। यतिखेर हामी के छ कन्ट्रोल रुममा हुनुभएका साथीहरू, कलाकारसँग तपाईँहरू जोडिनु भयो कि भएन मलाई खबर गर्नुहोला। आइसक्नु भएको छ यतिखेर भाइबरमा वरिष्ठ सर्जक हुनुहुन्छ, वरिष्ठ गीतकार हुनुहुन्छ, राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष हुनुहुन्छ रमेश विजीज्यू। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते शोभाजी, अनि लोकमाला रेडियो जनतामा लोकमाला हेरेर बसिरहनु भएका दर्शकहरू, रेडियो जनतामा हामी टेलिभिजनमा पनि हो। हामी टेलिभिजन सँगै, रेडियो सँगै, फेसबुक सबैमा छौँ यतिखेर। रेडियोका श्रोताहरू होइन, सबैलाई यो एकान्तवासबाट हार्दिक नमस्कार। अहिले कहाँ हुनुहुन्छ यहाँ? म यतिखेर पोखरा छु। लकडाउनको अवधिमा पोखरा चलचित्र प्रदर्शित टूको छायाङ्कनको क्रममा हामी यतै थियौँ, यतै लकडाउनमा परे म अनि यतै छु पोखरा। अब यहाँहरूले त पहिला नै घोषणा पनि गर्नुभएको थियो हाम्रा कलाकारहरूलाई कथम कदापि सङ्क्रमित हुनुभएको खण्डमा चाहिँ हामीले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भवन पनि उहाँहरूलाई हामीले सुरक्षित रूपमा राखिएका छौँ भनेर सुरुवातमै घोषणा गर्नुभएको थियो। पछिल्लो समयमा मैले हेर्दै आइरहेको छु कि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले काठमाडौँभित्रै पनि धेरैजना यस्ता कलाकारहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई खाद्यान्नको अभाव र आर्थिक अभावमा यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यहाँ पोखरा हुनुहुन्छ, यसको बारेमा विस्तृत भनिदिनुहोस् न। धेरै धेरै धन्यवाद छ। परिस्थिति विषम परिस्थिति छ, देश मात्रै होइन विश्व नै। आज कोभिड-19 को सङ्क्रमणबाट अब यसको विषम परिस्थितिबाट यो अत्यन्तै पीडादायक समय व्यतीत गरिरहेको बेलामा अब नेपाल पनि योबाट अछुतो छैन। दिनानुदिन अब यसका सङ्क्रमितहरू पनि बढ्दैछन् र लकडाउनले यसलाई केही थप सहयोग पुर्याएको छ सङ्क्रमित नबढ्नका लागि। त्यसैले हामी अहिले एकान्तवासमै छौँ र यो अवधिभित्र काठमाडौँको हकमा चाहिँ विशेष दोहोरी साँझहरूमा काम गर्ने थुप्रै हजारौँ कलाकर्मीहरू
गीत संगीत व्यवसायसित काम गरेर जीविकोपार्जन गर्नुभएका संस्कृति को संरक्षण गर्नुभएका सबै कलाकर्मीहरू विशेषतः आफ्नो क्षेत्रलाई बढी महत्व दिनुपर्ने ध्यान दिनुपर्ने अब रहर त सबैको दुःख हेरौँ भन्ने हुन्छ सकेसम्म तर त्यो अवस्था रहेन तै पनि दोहोरी गीत प्रतिष्ठान नेपालले त्यसित आबद्ध कलाकर्मीहरू एकैचोटि आफ्नो रोजीरोटी भनौँ न रोजगार नै टुटेर फेरि लकडाउनले बाहिर निस्कन पनि नपाइने अवस्थामा भएको अब सञ्चित खाद्यान्न सकिसकेर एकदमै अप्ठ्यारो स्थितिमा अहिले पनि हुनुहुन्छ र लगभग लगभग सबैको स्थिति त्यस्तै छ त्यसले गर्दाखेरि हामीले दाताहरूसित अनुरोध गरेर दाताहरूले दिएका दानहरूलाई हामी एउटा मध्यस्थकर्ताका रूपमा रहेर कलाकर्मीहरूलाई घरसम्म पुगेर जसलाई ग्यासको चामलको दालको तेलको अभाव छ तत्काल बाँच्नका लागि अहिले बाँडेर हामीले यसलाई राहत भन्दा पनि दुःख साट्ने एउटा कार्यक्रम बनाएर आपसमा सबैले बाँडेर खाएर बाँचौँ अहिले बाँच्नका लागि मात्रै खाऊँ र आपसमा यो कहर मिलेर काटौँ आपसमा दुःख साटौँ भन्ने मैले एउटा स्लोगन पनि तयार गरेको छु त्यही अनुसार अहिले काठमाडौँमा रहनुभएका प्रतिष्ठानका मेरा सम्पूर्ण सहकर्मी मित्रहरू जो काठमाडौँ हुनुहुन्छ अत्यन्तै महासचिव सुभाष केसी निवर्तमान अध्यक्ष बद्री पङ्गेनी वरिष्ठ उपाध्यक्ष रीता थापा लगायतको तियन सापकोटा हरिडाँगी लगायतका सबै साथीहरू अत्यन्तै लाग्नु भएको छ उपत्यका समन्वय समितिले यसको समन्वयकारी भूमिका निर्वाह गरेको छ र दैनिक रूपमा बाँडेका छौँ र वास्तवमा यो राहत यो दुःखको बेला तस्विरहरू पनि पोस्ट गरेर त्यसले अलिकति जसलाई पीडामा छ त्यो पनि किन गर्ने भनेर अहिले हामीले चाहिँ त्यसको डाटाहरू मात्रै राखेका छौँ र पछिल्लो पटक चाहिँ तस्विरहरू पनि दिएको अनि लिएको त्यस्ता तस्विरहरू चाहिँ हामीले सार्वजनिक गरेका छैनौँ यता कता कता कतै देखियो होला र यता कताकै देखिएको कुराले नै मैले यहाँ समक्ष यो कुरा राखेँ कि आज हजुर हजुर हो हो र राखिरहेको छ र अहिले हामीले महानगरपालिकासँग एउटा निवेदन पत्र पनि पेस गरेका छौँ कलाकारहरू अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ घर जान सक्ने अवस्था छैन बरु उहाँहरू स्वाइप टेस्ट गरेर उहाँहरूको लाइफ टेस्ट गरेर एउटा क्लिन चिट भयो भने त्यही क्लिन चिटको आधारमा घरसम्म पुर्याउने व्यवस्था भयो भने किनभने अब यो लगभग केही समय यो सङ्क्रमितबाट समाज पहिलाको जस्तो हुनलाई के समय लाग्छ त्यसले गर्दा काठमाडौँ बसिरहनु भन्दा आफ्नै गाउँघर जाने अब खेतीपातीको सिजन छ खेतीपाती गर्ने अब नजिकै गरेका चाडबाडहरूका लागि तयारी गर्ने र पछि अब अलिकति सहज भएपछि काठमाडौँ फर्कने गरेर हामी कलाकर्मीलाई कसरी घरसम्म पुर्याउन सकिन्छ अहिले त्यसका लागि पनि होमवर्क गरिरहेका छौँ यहाँ त अब अहिले राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठानको अध्यक्ष धेरै कलाकारहरूको अभिभावक हुनुहुन्छ यहाँलाई तथ्याङ्क थाहा होला कि कति जति कलाकारहरू यतिखेर अप्ठ्यारोमा हुनुहुन्छ हुन त भन्नुभयो यहाँले हामीले चाहिँ पोस्ट गरेका छैनौँ लिएका दिएका कदा कथम कदापि कदै देख्नुभयो होला भन्नुभयो मैले पनि फाटोफुटो फोटो देखेको कारणले मात्रै यहाँलाई सोधेकी हुँ तथ्याङ्क यहाँहरूले सङ्कलन गर्नुभएको छ कलाकारहरूको जो अप्ठ्यारोमा हुनुहुन्छ अभाव भएको त हामीले सङ्कलन गरेर अस्ति पनि हामीसँग 100 जनाको लिस्ट थियो तत्काल खाद्यान्न कम भएको र त्यो आजसम्म गरेर हामीले लगभग लगभग सबैकोमा पुर्याइसक्यौँ र अहिले फेरि नयाँ नामावली प्राप्त भएको छ अनि सुरुमा हामीले समन्वय अन्तर्गत दोरी सागरमा काम गर्ने स्टुडियोहरूमा काम गर्ने साथीहरूका लागि जसले हामीलाई सूचना गर्नुभयो अब दुःख लुकाएर खबरै नगरेर घरभित्र बस्नेको बारेमा त हामीलाई पनि अब हामी त्यसको अन्तर्यामी भइनौँ तर जसले चाहिँ मलाई खाँचो भयो अप्ठ्यारो भयो भन्ने हुन्छ अब हिजो पनि एकजना बहिनीले किर्तपुरदेखि ग्यास पनि सकिएर अत्यन्तै दुःखदायी कुरा गरेर मसँग फोन गर्नुभएको थियो मैले साँझसम्ममै साथीहरूलाई भनेर उहाँलाई ग्यास चामलको व्यवस्था गऱ्यौँ त्यसरी जसले जोसँग फोन गरेर प्रतिष्ठानसित सम्पर्कमा हुनुहुन्छ र मेरो चुलो बलेन अथवा मेरो भान्सा रोकियो भन्ने ठाउँमा हामीले पुर्याएका छौँ अब यसको निश्चित डाटा दैनिक रूपमा बढिरहेको छ र भोलि यो बढ्दै जाँदाखेरि अब एकमुष्ट रूपमा दोहोरी गीत प्रतिष्ठानले यो डाटा पनि अगाडि ल्याउला अहिले त नितान्त हामी अप्ठ्यारोमा परेका साथीहरूलाई कुन माध्यमबाट हुन्छ अहिले काठमाडौँमा अलिकति गाडीहरू पनि चल्न थालेको भन्ने समाचारले अलिकति खुला भइसकेको छ अहिले चाहिँ पुर्याउन अथवा लिन आउन पनि सजिलो भइरहेछ हामीले सामाखुसी स्काई पार्टी प्यालेसमा त्यो राहतको कार्यालय पनि स्थापना गरेर त्यहाँबाट पुर्याउने अथवा नजिकका साथीहरूलाई त्यहाँ बोलाएर त्यहीँबाट लैजानका लागि पनि हामीले आग्रह गरेका छौँ र दिने क्रममा अब
कस्तो हुन्छ भने अब राहत पाउनेले मलाई यो संस्थाले यसरी सहयोग गर्यो भनेर स्ट्याटस हाल्नुहुन्न। अब उहाँहरूमा त्यस्तो कृतज्ञता पनि हामीमा त्यो सलन पनि छैन। मलाई म यस्तो अप्ठ्यारोमा हुँदा आज संस्थाले यति सहयोग गर्यो भनेर खुलेर भन्न पनि हामी हिचकिचाउँछौँ, तर नपाउने एउटाले पाएन भने पनि उसले फेरि रडाएको मचाउँछ मिडियामा। हामी त अनि के सताउँछ क्या, उनीहरूले कोही पनि तर भन्ने बित्तिकै नहुन सक्छ, फेरि सकिसकेपछि भन्ने पनि होइन, सकिने बेलामा भन्नुपर्छ खानेकुरा पनि अब सकिँदैछ है भनेर खबर गर्ने हो। र अहिलेसम्म थाहा पाएसम्म हामीले सकेसम्म चाहिँ थाहा पाएको ठाउँमा हाम्रा क्षेत्रका लागि भनौँ जसले जसले चाहिँ खुलेर मलाई अप्ठ्यारो छ भनेर भन्नुभएको छ, आह्वान गर्नुभएको छ, उहाँहरू समक्ष पुर्याउनु भएको छ, अब घरमा बसिराख्नु भएको त खोजी खोजी जाने कुरा त भएन होइन? त्यो छ, थाहै हुँदैन, थाहै हुँदैन। अर्को कुरा, जति भए पनि घरमा भएको कुरा त अब लगभग आज 45, 46, 47 दिन हुँदै जाँदा त जसको पनि सकिन्छ नि। हो, अनि त्यसपछि आउने बाटो बन्द भइसक्यो, जागिरहरू पनि लगभग अब रात्रिकालीन दोहोरी साँझहरू त सबै बन्द भए, अब आउने बाटो छैन, अब सकियो, गाउँ जाउँ भने गाउँ जाने बाटो छैन, अहिले बन्द छ। यस्तो बेलामा जतिसुकै हुने पुर्नेलाई पनि यो बेला अप्ठ्यारो स्थिति छ कि, यो बेला चाहिँ लाज माप्न, धकाउन, लुकाउन केही पर्दैन। मेरोमा सकियो भने चाहिँ मैले पनि लाने हो, तपाईँहरूकोमा नि लाने हो, जसलाई पर्छ त्यसले लाने हो, यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन। मैले त्यही आह्वान गरेको छु, र यहाँलाई घर जान पर्ने वातावरण मिल्यो भने भोलि गाडीको व्यवस्था गरेर अथवा घरसम्म पुग्नको लागि हामीले जसो तसो त्यो त्यो सकस पनि हामीले फुकाउँछौँ, र गाडीको व्यवस्था गरेर हुन्छ कि अथवा उहाँहरूलाई त्यो त्यहाँसम्म पुग्नको लागि केही नगद रकम पनि उपलब्ध गराएर हुन्छ कि, त्यसका लागि पनि हामीले दाताहरूसितबाट सङ्कलन गरेका छौँ। विदेशबाट शाखाहरूले ल है हामी पनि केही अवस्थामा छौँ, तर पनि त्यहाँको कलाकारहरूलाई परेको बेला भनेर उहाँहरूले पनि आवश्यक पऱ्यो हामी तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा यति महान यति महत्त्वपूर्ण कुरा गर्दा गर्दै पनि कहीँ कतैबाट चाहिँ केही विरोध गर्नुहुन्छ भने भन्नु त केही छैन। तपाईँले यति प्रष्ट भनिदिनु भएको छ कि हरेक कलाकारहरूलाई घर घरमा के कस्तो छ बुझ्न जान पाएको छैन, रडाको मचाउनु भन्दा पनि बरु तपाईँ फोर्स नगर्नुहोस्, आएर सहयोग लिनुहोस्, बाँच्नुहोस् आफू। यति ठुलो कुरा गरिराख्नु भएको छ, यति महान कुरा गरिराख्नु भएको छ, अब यसपछि पनि कसैले केही भन्नुहुन्छ भने जवाब त केही पनि छैन नि होइन? र सबैले यतिखेर टेलिभिजन हेरिराख्नु भएको छ, रेडियो सुनिराख्नु भएको छ, फेसबुक लाइभ देश विदेशमा बसेर हेरिराख्नु भएको छ, राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठानको अध्यक्ष भएको हैसियतले तपाईँले यति महान कुरा गर्नुभएको छ, अब यति नै यही कुरालाई मनन गरेर सबैजनाले चाहिँ आफू सानो होइन्छ, आफू तुच्छ होइन्छ भनेर चाहिँ पछाडि हट्नुभन्दा पनि सहयोग लिनुहोला, बाँच्नुहोला सबैभन्दा पहिला होइन? एकदमै एकदमै सुभाजी, मैले अझ मेरो व्यक्तिगतमा भन्नुहुन्छ भने मैले अब तनावमा रहेका कलाकारहरू अब काठमाडौँभन्दा बाहिर पनि हुनुहुन्छ कलाकारहरू, कलाकारको परिवार होइन, त्यस्तो अप्ठ्यारो हुँदाखेरि मैले मेरो ई सेवाको पैसा ट्रान्सफर गरिदिएर साउजीलाई त्यहाँबाट मैले 10 जना जतिको परिवारलाई चाहिँ मेरो आफ्नो प्राइभेट ई सेवाको खाताबाट त्यो पसलको साउजीलाई ट्रान्सफर गरिदिएर उहाँहरूलाई चामलको व्यवस्था गरेको छु। थाहा पाएसम्म चाहिँ आफूसँग भएसम्म हामीले एकदमै कुनै पनि स्वार्थविहीन निस्वार्थ रूपमा सहयोग गरेका छौँ। कतिले पाउनु भएको छैन र भन्नुभएको पनि छैन, भनेको र त्यस्तो ठाउँमा आजै नभए भोलि हुन्छ है अथवा पर्सि हुन्छ है, धैर्य गर्नुहोस् है भनेर हामीले गरेका छौँ। त्यस्तै अब कलाकर्मी सङ्घ, साङ्गीतिक कला उता सङ्गीतकार सङ्घको पनि कलाकर्मी सङ्घहरूको, अरू अरू सङ्गीतकर्मी सङ्घ, अरू अरू कलाकारहरूको व्यक्तिगत रूपमा कहिले कहिले सामाजिक रूपमा कहिले होइन संस्थागत रूपमा गर्नुभएको छ, अत्यन्तै गर्व लाग्छ। यो बेलामा हामी संस्थागत हुँदा यतिसम्म चाहिँ हामीलाई फाइदा हुँदो रहेछ, एकताको परिचय अथवा एकतामा हामी एकत्रित भएको फाइदा यस्तो अवस्थामा दुःखमा काम लाग्ने रहेछ भन्ने चाहिँ मलाई पनि महसुस भएको छ। म अरू सङ्घ संस्था जसले दिनानुदिन दिनरात खट्नु भएको छ उहाँहरूलाई पनि अत्यन्तै आदर गर्न चाहन्छु, र दोहोरी गीत प्रतिष्ठानले पनि मैले कतिपटक भने अब कतिपय ठाउँबाट त्यत्रो कलाकार कल्याणकारी कोष छ त्यो त्यो बाँडे भयो नि भन्ने पनि कुराहरू थिए, तर के हुन्छ भने अनिकालमा बिउ जोगाउनु पर्यो, अनिकाल लाग्यो भन्ने बित्तिकै बिउ नै भुटेर खायो भने भोलि फेरि अर्को बाटो पनि हुँदैन। दाताहरू प्राप्त भएसम्म, दाताहरूले दिएसम्म हामी मध्यस्थकर्ता गर्ने हो, त्यो कोष पनि हामी अझ योभन्दा अप्ठ्यारो परिस्थिति आउन पनि सक्छ। भोलि कलाकारहरू संक्रमित नै हुन थाले अथवा भोलि बिरामी नै हुन थाले भने त्यो बेला त मुद्दामा घेरा फोर्नु पर्यो, त्यतिखेर बल्ल कल्याणकारी कोषको कुरा गर्ने हो। यतिखेर यहाँले भन्नुभएको सही हो, दाताहरूले दिइराख्नु भएको छ भने कल्याणकारी कोष चलाउनु पर्ने आवश्यकता यतिखेर छैन।
सकेसम्म नचलाउँ, भोलि संक्रमित भए रोगी भए कलाकारको अवस्था झन् अब भन्न सकिन्न जे पनि हुनसक्छ, त्यो कारणले पनि अहिले हामी चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ कोसतिरबाट। अहिले दाताहरूबाटै हामीले गरिरहेका छौँ र पुगिरहेको छ, अझै पनि आवश्यक परे देउलाए भन्नुभएको छ। दानदेखि हाम्रो एकजना गायक बहिनीले नै त्यो आवश्यकता परे कलाकारहरूलाई भनेर केही सहयोग पठाइदिनु भएको छ, अरू पनि पठाउँदै हुनुहुन्छ। त्यसले गर्दा अहिले तत्काललाई काठमाडौँ बस्न तर सहज वातावरण बनेर हामी काठमाडौँ छोड्नुपर्छ अहिलेलाई, मेरो चाहिँ अनुरोध हो। किनभने अब काम नभएर अथवा जागिर पनि नभएर काठमाडौँ बसिरहनु छैन, तर जान पाइएको नपाइएको हुनाले रोकिएको हो। त्यसपछि हामी कलाकारहरूलाई सुरक्षित तवरले घरसम्म पुर्याउने वातावरण गर्छौँ र मेरो अनुरोध पनि छ, विगतमा कलाकारिताका नाममा हामीले जुन किसिमको एउटा लग्जरियस जीवन पनि बितायौँ, कलाकार हुनुका नाताले देश विदेश घुमियो, रमाइलो गरियो, अलिकति लग्जरियस, अलिकति भनौँ न कस्मेटिक लाइफ पनि बिताइयो, तर अब चाहिँ हामी फेरि त्यही अवस्थामा जानु पर्यो, त्यही परिवेशमा जानु पर्यो, जुन लोकगीत खाने, जुन लोकगीतको मुहान हो, फेरि एकचोटि त्यहाँ गएर चोगलिएर अथवा त्यहाँ गएर ढुल्की मारेर आउनु पर्यो। फेरि हामी अब गएर मौलिक लोकगीतका सर्जक बनेर गीतका गायक बनेर आउने वातावरण फेरि कोरोनाले बनाइदिएको छ। त्यसले गर्दा हामी जहाँबाट लोकगीत सिर्जना भएको थियो त्यो ठाउँमा फेरि फर्केर त्यही परिवेशमा घुलमिल भएर केही समय बस्छौँ भन्ने चाहिँ मेरो अनुरोध छ, र त्यो वातावरण सहज नहुने बेलासम्म दुर्गीत प्रतिष्ठानले भोकले सकेसम्म भोकले कलाकारलाई चाहिँ छटपटिन नपर्ने वातावरण चाहिँ सिर्जना गर्छ। र यहाँ त सृजनशील व्यक्तित्व हुनुहुन्छ, विगत वर्षौँदेखि यति राम्रा राम्रा सृजनाहरू दर्शक श्रोता माझ लिएर आउनुभएको छ, यतिखेरको समयमा अलिकति खाली पनि हुनुहुन्छ, कस्ता कस्ता गीतहरू सृजना गर्दै हुनुहुन्छ? सुभाषजी, एउटा कुरा के हुँदो रहेछ नि, यो समय भनेको सर्जकहरूको लागि देख्दाखेरि समय पर्याप्त छ, तर मानसिक रूपमा चाहिँ एउटा प्रेसर भइरहँदो रहेछ। त्यो प्रेसरले गर्दा छङ्ग भएर सृजना गर्ने मनस्थिति नगर्ने रहेछ। कता कताबाट के केले अठाइरहे जस्तो, होइन, केही भार परिरहे जस्तो दिमागमा, अनि के होला कसो होला, यो त अब रहरले बसेको होइन नि त, करले बसेको हुनाले यो अत्यन्तै छटपटाहटपूर्ण हुँदो रहेछ। धेरै सर्जकहरूले त्यस्तो कुरा गर्नुभयो, मलाई पनि त्यस्तो भयो। त्यति हुँदाहुँदै पनि केही पुराना गीतहरूलाई फेरि रिमिक गर्ने, एउटा गीतहरू अलि बढाउने, अलि लामो बनाउने, शब्दहरू थप्ने कामहरूमा चाहिँ गरिरहेको छु। आशावादी हुँ भोलि अब सङ्गीतको बजार कसरी जान्छ, अब यो पहिलाको जस्तो हुन त केही समय लाग्छ नै निश्चित, र केही सिर्जनाहरू केही कविताहरू लेखेर मैले पोस्ट पनि गरेँ। अब मनमा जे लाग्छ त्यो आफ्ना मनका खुल्दुलीहरू, मैले एउटा लकडाउन भन्ने कविता पनि यो बिचमा चाहिँ पोस्ट गरेका थिएँ। सिर्जना गर्न त मन लाग्छ, एक लाइन यो कविता एक लाइन मात्रै सुनाउँछु है, यो अलि लामो छ, लकडाउन। यसको शीर्षक नै लकडाउन हो। बगिरहेको नदीले आफ्नो गति भुले जस्तो, निस्सासिएर बतास पनि डुल्दै नडुले जस्तो, बगिरहेको नदीले आफ्नो गति भुले जस्तो, निस्सासिएर बतास पनि डुल्दै नडुले जस्तो, अकस्मात यो कस्तो असहजता, अकस्मात यो कस्तो असहजता, हात बाँधेर पौडिए जस्तो, खुट्टा बाँधेर दौडिए जस्तो, अब त सकियो कि सब थोक जस्तो, अब त सकियो कि सत्तोक जस्तो, आँगन परदेश र परदेश परलोक जस्तो, आखिर हुनेले त रहेछ मिठो मसिनो खाने, आखिर हुनेले त रहेछ मिठो मसिनो खाने, नहुने त मुटु मिचेर रुने रहेछ, ए लकडाउन त यस्तो पो हुने रहेछ, ए लकडाउन यस्तो पो हुने रहेछ। धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो। आज चाहिँ मैले अब बोल्ने मौका पनि पाएँ यस कार्यक्रमबाट। राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठानले के गरिरहेछ त भनेर सोध्नेहरूलाई जवाफ पनि दिन पाएँ मैले। मैले फाटाफुट सामाजिक सञ्जालमा देखेको कारणले गर्दाखेरि यहाँसँग सोध्नु कर्तव्य ठाने मैले आज। हजुर पनि भएको हुनाले हजुर मार्फत पनि आउँदा हुन्छ, कसैलाई त्यस्तो अप्ठ्यारै छ घरमा, कसलाई भनौँ भन्ने मान्छे कोही छैन, कसैको चाहिँ पहुँच पनि हुँदैन, जस्तै ओडामा जाने अध्यक्षसँग कुरा गर्ने, अब भोको पेटले को थोरै समय पर्खाइ पुनाएर हुन्छ। त्यस्तो अवस्थामा शोभाजीलाई नै, अहिले सुन्दै गर्नुभएको साथीहरूले पनि शोभाजीलाई नै फोन गरेर यस्तो गाह्रो छ भने हजुर मार्फत आउँदा पनि हुन्छ, हामीलाई डाइरेक्ट फोन गर्दा पनि हुन्छ, हामीले सामाजिक सञ्जालमा सबैको नम्बरहरू दिएका छौँ। अप्ठ्यारो परेको छ भने भइ अब धेरै नराखिदिउँ, किनभने सबैले बाँधेर खानुपर्छ, त्यो मेरो एउटा अनुरोध छ। र मेरो अर्को अनुरोध छ, हामीले कलाकर्मीलाई मात्र होइन सबैलाई, अबको केही समय आर्थिक
अर्थतन्त्र एकदमै कष्टकर बन्ने हुनाले अब हामीले चलाउने सामग्रीहरू जस्तै मोबाइलै भनौँ न हामीले बढी चलाउँदा त बिग्रन सक्छ नि, हजुर अब हजुर त्यसलाई बनाउन पनि पैसै लाग्छ, त्यसले गर्दा अत्यन्तै जतन गरेर सामग्रीहरू चलाउने। अब एक दुई वर्ष त अब म आफूले त कपडै नकिन्ने निर्णय गरेको छु होइन, अब घरै कपडाहरू पनि अब हजुर फिट गर अब डिजाइनतिर अथवा यस्तोतिर भन्दा नि पुरानै कपडाहरू पहिलेका कपडाहरूलाई सरसफाइ गरेर त्यसलाई प्रयोग गर्ने, अनि अनावश्यक खर्च नगर्ने, मितव्ययी हुने, अनि त्यसपछि तरकारी बिना भातै खान्न तर तरकारी किनेर पनि खान्न भन्ने खालका आदर्शहरूलाई मनन गर्ने होइन, आफै परेसाबारीमा तरकारी उब्जाउने र अनावश्यक ठाउँमा पैसा खर्च नहुने गरेर केवल नुन तेलका लागि जो गर्न सकिने गरेर अब हामी मितव्ययी पनि हुनुपर्छ। मैले सबैलाई हजुर अनुरोध पनि गरेको छु, मैले पनि यी कुराहरूलाई आत्मसात गरेको छु। यो परिस्थिति फेरि सबल बन्दै गयो, राम्रो हुँदै गयो भने फेरि रमाउने दिनहरू आउँछन्। हजुर अहिलेलाई चाहिँ हामीले धेरै कुरामा सोचेर अगाडि बढ्नुपर्ने अवस्था छ हस र हस कलाकर्मीहरूलाई हिजोको अवसरमा जति रमाइलो गर्न पाइयो, जुन मौज मस्ती पनि भयो जिन्दगीमा, त्यसलाई फेरि अब हिजो हामी दुःखैबाट आएका हौँ र फेरि त्यही ठाउँमा गएर फेरि सङ्घर्ष गर्नुपर्ने पनि हामी तयार हुनुपर्छ। ओहो, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो। जनता टेलिभिजन, रेडियो जनता, जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार .com यतिखेर देश विदेशमा रहेर हेरिराख्नुभएका आम नेपाली दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? मैले धेरै कुरो भने मैले जानेको होइन, यति यो संसार यसरी बसेको छ त्यसैले हामी पनि बसौँ, हामी छटपटिनु पर्दैन, बाहिर जाने कुरामा पनि अत्तिनु पर्दैन। त्यही हो अब के खाने के गर्ने भन्नेलाई बढी समस्या छ। अब केही समय हामी सुरक्षित घरमै बस्दा हामीलाई जेलमा बस्नु परेको छैन, आफ्नै घर हो त्यसलाई त्यो वातावरण बनाऊ र घरमा बसे बस्दाखेरि कोरोनाबाट हामीले मुक्ति पाइन्छ भने विश्वका ती घटनाहरू हेर्दाखेरि हामी धेरै सुरक्षित महसुस गरिरहेका छौँ र यसलाई निर्मूल पार्न पनि हामीले यही अनुशासन कायम गर्यौँ भने सक्छौँ। त्यसले गर्दा अलिकति सेल्फ डिसिप्लिन भएर घरमै रहौँ, सुरक्षित रहौँ र राज्यले गरेका निर्देशन गरेका जे जति पनि निर्देशनहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गरौँ र अनुशासित तवरले घरमा बसौँ र केही समयपछि फेरि हाम्रा पुराना दिनहरू फर्किनेछन् भन्ने अपेक्षा छ। हस, धेरै सबैलाई धेरै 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 धन्यवाद। धन्यवाद। सुरक्षित थ्याङ्क यू, थ्याङ्क यू रहनुहोला, भेरी मच। सबैजना हस् सुरक्षित हस् रहनुहोला, फेरि भेटौँला, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष, आफैमा चर्चित कलाकार पनि हुनुहुन्छ, वरिष्ठ गीतकार, वरिष्ठ सर्जक रमेश बिजीज्यू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिरहेको थिएँ। विशेष गरी पछिल्लो समयमा मैले हल्का हल्का फाटाफुट्ट देखिरहेको थिएँ, सहरमा बस्नुहुने कलाकारहरूलाई खाद्यान्नको आर्थिक रूपमा अभाव भइरहेको देखेको थिएँ। त्यो कारणले आज यो कुरा राख्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँसँग म कुराकानी गरिरहेको थिएँ। उहाँ पनि एकान्तवास हुनुहुन्छ, उहाँ पनि पोखरामा हुनुहुँदो रहेछ, तर पनि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले जहाँ जहाँबाट कलाकारहरूले अभाव भइरहेको चाहिँ कुरा उहाँहरू समक्ष पोख्नु भएको छ, राख्नु भएको छ, उहाँहरूसँग गएर सहयोग गरिराख्नु भएको छ। र पछिल्लो समयमा कलाकारहरूलाई विशेष गरी मेरो सल्लाह है सुझाव पनि, हुन त अग्रज हुनुहुन्छ, मभन्दा धेरै अग्रज हुनुहुन्छ, म त भर्खरै मात्रै कोसिस गर्दै गरेकी कलाकार हुँ, कलाकारको हेतुले चाहिँ म भन्न चाहन्छु। तपाईँहरू सामाजिक सञ्जालमा यसरी लेख्नु भएको छ कि हिजो अस्ति चाहिँ एकदमै मस्ती गरेर चाहिँ गाडीमा हिँडिराख्नुभएका धेरै कलाकारहरू, जस्तै अघि रमेशज्यूले भन्नुभयो कि लग्जरियस रूपमा चाहिँ हिँडिराखेका कलाकारहरू आज माग्न पुगे, आज चाहिँ हात थापेर खाँदैछन् भनेर चाहिँ स्टार्टस कलाकारले लेख्नु भएको छ। कलाकार साथीहरू, यस्तो अवस्थामा एकले अर्कालाई होच्याउने, एकले अर्कालाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति छाडिदिनुहोस्, किनभने यो कोरोना भन्ने भाइरस यस्तो छ कि कसैले कसैलाई पनि छोड्दैन। त धनी होस् म तँलाई हेर्दिनँ, म त गरिब होस् म तँलाई हेर्छु भनेर यसरी पनि भन्दैन। यतिखेरको समयमा धनी गरिब, ठुलो सानो केही पनि भन्दैन। यतिखेरको यो भाइरस यस्तो छ कि विश्व नै सङ्क्रमित भएको छ, विश्व नै त्रसित छ। यतिखेर आफू बाँच्ने सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने नगर्नुहोस् होइन, तर एकले अर्कालाई यसरी होच्याउने प्रवृत्ति भने छोडिदिनुहोस् आजकै दिनबाट। स्टाटस केही साथीले हाल्नु भएको छ डिलिट गर्नुहोस्, यतिखेर कसैले कसैलाई चाहिँ हेप्ने पनि होइन, रोगले अझ विशेष गरी यो भाइरसले त कसैलाई पनि छोडेको छैन। त्यो कारणले हामी सुरक्षित छौँ, हामी नेपालमा छौँ, विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू कति धेरै असुरक्षित हुनुहुन्छ, कति धेरै पीडामा हुनुहुन्छ तपाईँलाई थाहा छ। त्यो कारणले गर्दा विशेष गरी कलाकार साथीहरूलाई मेरो आह्वान, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने नगर्नुहोस्। र अर्को कुरो, धेरै साथीहरू हुनुहुन्छ, अघि भन्नुभयो अध्यक्षज्यूले
काठमाडौँमा अलपत्र पर्नुभएका धेरै कलाकारहरू हुनुहुन्छ। अब यतिखेर खेतीपातीको समय पनि हो, खेतीपाती गर्ने बेलामा चाहिँ गाउँघरमै आफ्नै घरमा गएर खेतीपाती गर्नुभयो भनेदेखि यो सहज हुन्छ परिस्थिति, जब तपाईँले फेरि आफ्नो चाहिँ सृजनालाई, तपाईँले आफ्नो प्रतिभालाई देखाउन पाउनु भइहाल्छ। यदि तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, गाउँमा जान चाहनुहुन्छ भने पनि तपाईँले प्रतिष्ठानमा रहनुभएका प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्पर्क गर्नुहोला र आफ्नो गाउँ जान सक्नुहुन्छ। उहाँहरूले व्यवस्था मिलाउँदै हुनुहुन्छ। यति धेरै कुरा गर्नुभएको छ, अब योभन्दा बढी कुरा त कसले गर्नुहुन्छ? यति धेरै सुविधा दिनुभएको छ भन्नुभयो, उहाँले आफ्नै खातामा भएको पैसाले पनि कतिजनालाई हेरिरहेको छु भन्नुभयो, र तपाईँलाई अप्ठ्यारो लाग्छ छैन भने तपाईँले मलाई पनि सम्पर्क गर्नुभयो हुन्छ कलाकार साथीहरूले विशेष गरी है। आज चाहिँ आइतबार, आज विशेष गरी मैले अतिथि लिएर आउँथेँ, तर यो लकडाउनको समय आफूले आफूलाई चाहिँ सुरक्षित राख्नुपर्ने समय भएको कारणले गर्दाखेरि यो सतर्कतालाई अपनाउँदै सुरक्षित रहेर चाहिँ हामीले भाइबरमा कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ, अग्रज व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामी यसै कुराकानीलाई जोड्नेछौँ, अर्का कलाकार जोडिँदै हुनुहुन्छ हाम्रो भाइबरमा अहिलेलाई। अघि म कुरा गर्दै थिएँ राष्ट्रिय लोकदोरगीत प्रतिष्ठान नेपालका अध्यक्ष वरिष्ठ सर्जक गीतकार रमेश बिजी, उहाँले नै सृजना गर्नुभएको माकुरी गीत हामीसँग रहेको छ। छोटो गीत हेर्छौँ, त्यसपछि पुनः म कलाकारसँगै जोडिनेछु। पुनः स्वागत छ। म कुराकानी गरिरहेको थिएँ, भाइबरमा जोडिरहेको थिएँ राष्ट्रिय लोकदोरगीत प्रतिष्ठान नेपालका अध्यक्ष वरिष्ठ सर्जक गीतकार रमेश बिजीज्यूसँग, उहाँलाई प्रश्न पनि गर्नुभएको छ। रविन्द्र परियार हुनुहुन्छ, लोक तथा दोहोरीगीत प्रतिष्ठान वर्तमान अध्यक्ष रमेश बिजी दाईलाई, कार्यक्रम लोकमाला सञ्चालिका शोभा त्रिपाठीजीलाई, इन्डियाको सान्ताकुर्ज महाराष्ट्रबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद यसको लागि। गोविन्द सुशान्त कटायत हुनुहुन्छ, हेलो दिदी नमस्ते, मेरो घर सुन्दर सुदूरपश्चिम असम बान्नीगढी जयगढ हो, हाल चाहिँ इन्डियाको गुजरातबाट हेरिरहेको छु भन्नुभएको छ। एकजना साथीले क्वेसन राख्नु भएको छ, दाताहरू प्रकाश कार्कीजीले चाहिँ क्वेसन राख्नु भएको छ, दाताहरू किन बाध्य भएका छन्? अहिले विश्वभर भइरहेको छ, कल्याणकारी कोष चलाएर पनि दिनु पर्यो राहत, मानव नरहे कोषको के अर्थ भन्नुभएको छ? यसको अर्थ चाहिँ म आफैले दिने कोसिस म गर्नेछु है। जसरी अघि हाम्रो रमेश बिजीज्यूले भन्नुभयो नि, दाताहरू यतिखेर इच्छुक हुनुहुन्छ दिनलाई, जसलाई अप्ठ्यारो छ, जसलाई गाह्रो छ, कलाकारहरूको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि दाताहरू इच्छुक हुनुहुन्छ भने त दिन दिनुहोस् न उहाँहरूलाई, उहाँहरूसँग छ दिनु भएको छ, नहुनेलाई त दिँदैन नि। जस्तै कल्याणकारी कोषको कुरा गर्नुभयो, कल्याणकारी कोष सुरक्षित यस तवरमा राखिएको छ कि योभन्दा अझै बेसी समस्या आउनसक्छ, कलाकारहरूलाई यस्तो बिरामी हुनसक्छ, आर्थिक बिना उहाँहरूले उहाँहरूको जीवन नरहन सक्छ, त्यसको लागि बचत गरिएको हो भनेर उहाँले भन्नुभएको छ नि। त्यो खण्डमा त्यो समय आएमा हामी कल्याणकारी कोष चलाउनेछौँ, तर यतिखेर दाताहरूले दिइराख्नु भएको छ भन्नुभएको छ है। प्रकाश कार्कीजी धन्यवाद यसको लागि। अहिलेलाई भाइबरमा चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ जानकी तारामी मगर, हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार। नमस्कार। के रे, घरमा बस्दा बस्दा कपाल त डढिसकेछ नि जानकीको? कपाल एकदम बिग्रिरहेछ। कलर लाउने समय भएर हो कि कलर लाउन नपाएर हो? कलर लाउन नपाएर, कलर लाउने समय पनि भयो, ठ्याक्कै एक वर्ष हुन लाग्यो अब होइन, अनि यसलाई ट्रिटमेन्ट गर्नु पर्छ, पार्लर पुरै बन्द छ। अब त यतिखेर पार्लर भन्दा पनि ट्रिटमेन्ट भन्दा पनि अब आफू सुरक्षित रहने समय, कहाँ हुनुहुन्छ जानकीजी यतिखेर तपाईँ? म काठमाडौँमै छु। हजुर, सपरिवार काठमाडौँमै हुनुहुन्छ? हजुर हजुर, सपरिवार। दिन कटाउन त सहजै होला किनभने सानो बच्चा हुनुहुन्छ, बच्चालाई हेर्दा हेर्दा दिन त कट्छ होला। दिन आजभोलि एकदमै सजिलोसँग कटिरहेको छ, बच्चा पनि छ अनि लुडो कलक पनि छ अनि टिकटक पनि छ होइन, रमाइलो रमाइलो कुरा गरौँ न, अब कति टेन्सन लिने होइन, पहिला पहिला चाहिँ एकदमै टेन्सन हुन्थ्यो, भर्खरै यो के भन्छ अरे लकडाउन हुँदाखेरि, अब लकडाउन हुन्छ अरे भन्दाखेरि होइन, कोरोना भाइरस एकदमै फैलिएर आएको छ भन्दा चाहिँ एकदमै मनमा डर त्रास हुन्थ्यो, अनि त्यो डरले चाहिँ राति निन्द्रा पनि नलाग्ने, अब के हुने हो कस्तो हुने हो भनेर चाहिँ पहिला सुरु सुरुमा चाहिँ एकदमै धेरै गाह्रो भयो, अब पछि पछि चाहिँ अब यस्तै रहेछ भनेर घरमा अब खाने बस्ने, अब न्युजहरू हेर्ने होइन, अनि टिकटक बनाउने, अनि त्यसपछि अब टाइम भयो भने लुडो खेल्ने।
मैले हेरिरहेको थिएँ टिकटक चाहिँ खुबै बनाउनु भएको छ। नाच्न चाहिँ अलिक सिक्नु पर्थ्यो कि बेलैमा जान कि है? त्यही भने नाच्न सिकेन, अहिले सिकिरहेको छु। तपाईँको र पशुपतिजीको एउटा गीत छ नि, ढाड दुखेर मार्यो भन्ने। ढाड त दुखे छैन नि? जानकीजी हजुर, मैले अलि सुनेन हजुरले बोलेको। तपाईँको र पशुपतिजीको एउटा गीत थियो नि, ढाड दुखेर मार्यो भन्ने के? हजुर हजुर, त्यो गीतको खुबै झझल्को आइरहेको थियो धेरैजनालाई। तपाईँलाई त्यो अवस्था त भोग्नु परेन नि? त्यो अवस्था भोग्नु पर्यो मलाई मात्रै होइन, सबैजनालाई, हजुरले नै भोग्नु पर्यो होला सायद, होइन? अब धेरैजनालाई याद आएको रहेछ त्यो गीत। मलाई इनबक्समा चाहिँ त्यो लिङ्क पठाइरहनु भएको थियो धेरैजनाले, अनि फेसबुकमा पनि मलाई ट्याग गर्नुभएको थियो एक दुईजनाले। अहिले चाहिँ जानकी दिदी र पशुपति शर्मा दाईको गीतको एकदमै याद आयो, ढाड दिएर माऱ्यो भन्दै धेरैजनाले लिङ्क ट्याग गर्नुभएको थियो मलाई। हो, अब अहिले त तपाईँको समय व्यतीत भइरहेको रहेछ। अघि मैले अब अध्यक्षज्यूसँग पनि कुराकानी गरेँ समग्रमा, होइन? हजुर, अबको दिनहरू अब के हुन्छ थाहा छैन, त्यो त अब कसैलाई नै थाहा छैन, अनभिज्ञ छ है। अब हरेक दिनलाई हामी कसरी चाहिँ खुसी हुन सक्छौँ, हरेक दिन हामी कसरी चाहिँ सधैँभरि जस्तै फ्रेस भएर चाहिँ अगाडि बढ्न सक्छौँ, किनकि तपाईँ घरमा हुनुहुन्छ अहिले त मलाई त्यस्तो लागेको छैन, सुरुमा चाहिँ सुन्दा लागेको थियो, जब भोग्दै गएँ तब चाहिँ लाज छैन भन्नुभयो। धेरैजना यस्तो साथीहरू हुनुहुन्छ जसलाई चाहिँ घरमा बस्दा बस्दा गाह्रो अप्ठ्यारो हुनसक्छ। अब सबैजनालाई लुडो खेल्नु भनेर त भन्न मिलेन, होइन? ज्ञानवर्धक कुराहरू पनि धेरै हुनसक्छ घरमा बसेर नै। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? म चाहिँ अब धेरैजनाले बस्दा बस्दा गाह्रो भएको छ भने, होइन, त्यो चाहिँ मैले एकदमै रमाइलोको लागि खेलेको लुडो चाहिँ, होइन, अब धेरै धेरै अब धेरै ज्ञानहरू लिन सकिन्छ युट्युबमा हेरेर, होइन, युट्युबमा पनि धेरै अब के भन्छ अरे धेरै कुराहरू सिक्न पाइन्छ। अहिले त अब हातमा मोबाइल हुन्छ, होइन, वाइफाई छ, युट्युबबाट मजाले हेर्न पाइन्छ, हामी एकदम सुविधामै छौँ भनौँ न अहिलेसम्म, होइन, हामी सबैजना। अहिले त गाउँ गाउँमा पनि पुरा नेट चलाइरहनु भएको हुन्छ सबैजनाले, मोबाइलबाट पनि कति ज्ञानहरू लिन पाइन्छ, होइन, अब योगा नगर्नेहरूले योगा गर्नु होला, एक्सर्साइज नगर्नेले एक्सर्साइज, अनि बुझेर राम्रो राम्रो उपन्यासहरू पढ्न पाइन्छ, होइन। मैले पनि एउटा बुक खोजिरहेको, भेटाएन, सबै पढेको मात्र रहेछ, होइन, रिपिट पढ्न झ्याउ लाग्यो, नयाँ पाएन, यस्तो हुन्छ भने थाहा त पहिल्यै लिएर धेरै घरमा राख्थे होला, होइन। अब अनि कृषि, अब घरमा तपाईँहरूको बारी छ भने, होइन, थोरै तरकारीहरू लाउन मिल्ने बारी छ भने कृषि खेती गर्न पनि सक्नुहुनेछ। अब मैले अनि अहिले चाहिँ घरमा बसेर अब नयाँ नयाँ परिकारहरू खाना बनाउन पनि सिकिरहेको छु, होइन, त्यस्तो गर्न सक्नुहुन्छ, होइन, पछिको लागि हामीलाई काम छ। मेरो त टाइम एकदमै राम्रोसँग बितिरहेको छ, मेरो बच्चा पनि छ, होइन, उसलाई पनि टाइम फुल टाइम दिइरहेको छु मैले। अहिले पहिला चाहिँ मैले टाइम दिन सकेको थिइनँ, अहिले उसलाई पनि टाइम दिइरहेको छु, आफूले पनि एकदमै इन्जोय गरिरहेको छु भनौँ न। कति राम्रो कुरा गर्नुभयो जानकीजी, धेरै धेरै धन्यवाद। ढाड दुखेर मार्यो अलिकति सुन्नु पर्यो। पनि गाह्रो होइन, बसपछि खान्छु भन्दा पनि ढाड दुखेर मार्यो अहिलेको समय सापेक्ष, होइन? हजुर, यो चाहिँ आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा दाईलाई सम्मान गर्दै गाउन चाहन्छु। सुरु गरौँ? गरौँ गरौँ। हे आनन्दले दिन काट्ने ठम चाहियो, लौन हजुर सजिलो काम चाहियो, जे गर नानी गाह्रो, कोदो रोपी खान खोजे कोते रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो, क्यारी जीवन काटो मनमा चिन्ता साह्रै छ, जे गर नानी गाह्रै छ, क्यारी जीवन काटो मनमा चिन्ता साह्रै छ, जे गर नानी गाह्रै छ। पहिला धेरै काम हुँदाखेरि पनि गाह्रै थियो, अहिले कामै नहुँदाखेरि पनि गाह्रै छ, होइन? अनि तपाईँ कलाकारहरूसँग कतिको नजिक हुनुहुन्छ अहिले पछिल्लो समयमा कुराकानी गरिराख्नु भएको छ कि छैन? जस अब साथीहरू नजिक नजिक, मसँग यहाँ देवी घरती मगर दिदीसँगै नजिकै नजिक छौँ हामी, भेट भइरहेको हुन्छ। अब
यस्तो बेलामा अब फेरि म मेरो बच्चा पनि सानो भएको कारणले गर्दाखेरि म खासै बाहिर चाहिँ निस्केको छैन। अब म घरकै कामहरूमा व्यस्त छु भनौँ न, त्यति बाहिर चाहिँ म सबैसँग साथीहरूसँग चाहिँ हेलो आई भइरहेको छ फेसबुकमा फोनमा मार्फत, त्यति बाहिर चाहिँ म गएको छैन। हो ल, खुसी लाग्यो। अब जानकी समय दिनुभयो, धन्यवाद। जाँदा जाँदै तपाईँको आवाजमा एउटा गीत फेरि सुन्छौँ। म चाहिँ मेरो भर्खरै मात्र बजारमा आएको गीत अनि यो सुपर फ्लप भएको गीत गाउन चाहन्छु। म जस्तै हुनु त रहेछ, मेरो पनि गीतहरू चलेन भने सुपर फ्लप भन्ने बानी छ है। त्यो गीत गाउन चाहन्छु। यो चाहिँ एकदमै राम्रो गीत बनेको थियो होइन। अब खै अब पहिला धेरै माया गर्नु भएको मान्छेहरूले अहिले किन माया गर्न छोड्नु भयो, मेरो पनि कमजोरी थियो होला सायद त्यसमा होइन। यो चाहिँ हाम्रो खेम सेन्चुरी जी र मैले चाहिँ गाएको गीत हो उहाँको लय शब्दमा। तिम्रै फोटो सिरानी नलाई त निन्द्रा पनि लाग्दैन मलाई त, दुई तिन दुई तिन पाँच, दुई तिन दुई तिन पाँच, तिमी नै तिमी छौ दिलको माझै माझ, ए तिमी नै तिमी छौ दिलको माझै माझ। थ्याङ्क यू। अब यतिखेर सेयर गर्ने नि त नि, यतिखेर सबैजनालाई फुर्सद पनि छ होइन। हजुर, अहिले यतिखेर पनि धेरैजनाले हेर्नुहुन्छ नि, भइहाल्छ नि। हुन्छ, अब मलाई चाहिँ एकदमै झ्यावै लागेर सेयर नगरेको, अब चाहिँ सेयर गर्नु पर्ला, हजुरले भनिहाल्नु भयो। गर्नु गर्नु ल, मैले पनि डाउनलोड गरेको छैन, मैले अर्को गीत बजाउँछु तपाईँको, अर्को दिनदेखि म यो गीत बजाउँछु ल। ल जानकी, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला, सुरक्षित हुनुहोला है। हस् हस्, थ्याङ्क यू। नेटले पनि खासै काम गरेको छैन, सम्झिनु भयो, धेरै धेरै धन्यवाद। स्टे होम स्टे सेफ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायिका जानकी तारामी मगर हुनुहुन्थ्यो। के छ शिव, म हामीसँग दुई मिनट समय छ भनेदेखि म कमेन्टतर्फ जान्छु, अब छैन भनेदेखि बिदा माग्नुपर्छ। आज मैले दुई मिनट समय छ, मैले जानकारी पाएँ तर जानकीको गीत आज राख्न पाएन, केही छैन, म भोलि राख्नेछु है। रामजी घिमिरे हुनुहुन्छ, नमस्ते हजुर, सुन्दैछु भन्नुभएको छ, सायद रेडियोबाट सुन्दै हुनुहुन्छ, 89.1 मेगाहर्ज रेडियोबाट। यतिखेर हामीलाई जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, जनता टेलिभिजनसँगै जनता फेसबुकबाट देश विदेशमा रहेर हेरिराख्नु भएको छ। हामीलाई तपाईँले हाम्रो वेबसाइट जनता समाचार .com हेर्न सक्नुहुनेछ, हाम्रो पेजबाट पनि हेर्न सक्नुहुनेछ जनता टेलिभिजनको है। म एकदमै थोरै समय लिनेछु, 1.5 मिनट मात्र लिनेछु, त्यसपछि हाम्रो समय अवधि सकिन्छ। भोलि पढ्नेछु, भोलि फेरि म तपाईँको कल लिनेछु, आजलाई भने म कलाकारसँग मात्रै कुराकानी गरेँ। प्रकाशजीको म पढ्दै थिएँ, राम चौधरीजीले पनि हेरिराख्नु भएको छ, परदेशबाट भन्नुभएको छ। गीता ढकालजीले रमेश दाजुको साह्रै राम्रो कुरा मन पर्यो भन्नुभएको छ। अनिसाजी हुनुहुन्छ, प्यारे दिदी मिस यु भन्नुभएको छ, किन हो र यति थोरै बोल्नु भएको भन्नुभएको छ। राधा गोठापानी युकेबाट, मैले थोरै बोले होला, रमेश दाईले बोल्दै हुनुहुन्थ्यो, राख्नुपर्ने कुरा राख्दै हुनुहुन्थ्यो है, मैले चाहिँ थोरै बोले, सही भन्नुभयो यहाँले। त्यसै गरी गुरुङ बाबु हुनुहुन्छ, नमस्कार हजुर, आरामै हुनुहुन्छ, मेरो घर दैलेख हाल चाहिँ धरानबाट हजुरको कार्यक्रम हेरिरहेको छु भन्नुभएको छ। छेत्रीदीप हुनुहुन्छ, नमस्ते पोखराबाट हेर्दैछु, सन्चै हुनुहुन्छ, सेफ रहनुहोला है भन्नुभएको छ। हस्, तपाईँ पनि सेफ रहनुहोला। जित साई हुनुहुन्छ, हेलो दिदी नमस्ते, म चाहिँ बुर्नाई मलेसिया बाउडरबाट यो कार्यक्रम हेर्दैछु भन्नुभएको छ, आफ्नो ख्याल राख्नुहोला। जी जी, गणेश बहादुर गुरु हुनुहुन्छ, यहाँको गुड मर्निङ नानी, हेर्दैछौँ रमेश बिजीज्यूको कुरा साह्रै राम्रो लाग्यो, एक अर्कालाई सहयोग गरौँ, आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ भन्नुभएको छ गणेश बहादुर गुरुङज्यू, उहाँ युकेबाट हुनुहुन्छ। राजेन्द्र पुरी बबिता श्रेष्ठ खुब नाच्दै बसेको छ, जानकी बहिनी घरमा जानकीको लागि रहेछ यो कमेन्ट चाहिँ। गोबा तामाङ नाइस भन्नुभएको छ, आजलाई कार्यक्रम यति नै, भोलि आउनेछु म 1 बजेको समाचारपछि जनता टेलिभिजनमा कार्यक्रम लोकमालामा। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार .com र 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुरक्षित रहनुहोला, सतर्कता अप्नाउनुहोला, नआत्तिनुहोला। कलाकारहरूले कति राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, अब म भोलि तपाईँसँग कुराकानी गर्नको लागि आउनेछु, भोलि म तपाईँको कमेन्ट पनि सबै पढ्नेछु। आजलाई म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ, आफ्नो ख्याल राख्नुहोला, नमस्कार।